नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आगामी निर्वाचनलाई लिएर प्रचण्डको छटपटी बढ्यो। काङ्ग्रेस पछिको ठूलो पार्टी माओवादी बन्ने दाबी। काङ्ग्रेसले सहयोग नगरे सहकार्य सहज नहुने चेतावनी। संसदीय निर्वाचनको मिति नतोकिने दलहरूको दौडधुप तीव्र। एजेन्डा छायामा राखेर भाग बन्डाको मोलमोलाइमा व्यस्त। एकअर्कालाई आरोप लगाएर जनताको मन जित्ने दाउ। छानबिन समितिले निर्दोष ठहर्याएपछि फेरि अर्थ मन्त्रालय फर्कने जनार्दन शर्माको कसरत। पर्याप्त अनुसन्धान नगरिएको भन्दै प्रतिवेदनकै आलोचना। प्रतिवेदन मान्य नभएको ओलीको भनाइ। सङ्घ र प्रदेश सरकारले संसदीय समितिले दिएका निर्देशन पालना गर्नै छाडे। निर्देशनको उपेक्षाले काम कारबाही हुन नसकेको सचिवहरूको गुनासो। कानुनी राज्यकै उपहास भएको विश्लेषण। र महिला साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन सार्वजनिक। नेपाल सहज मानिएको समूह बीमा उपाधि हत्याउने लक्ष्यसहित नेपाली खेलाडीको तयारी तीव्र। अब समाचार विस्तारमा। माओवादी अध्यक्ष प्रचण्डले केही दिनमै संसदीय निर्वाचन हुने बताइरहँदा काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले पनि सरकारले मङ्सिर 4 भित्रै मिति घोषणा हुने दावी गरेका छन्। यसरी संसदीय निर्वाचन नजिकिँदै जाँदा सम्भावित समीकरणमा व्यस्त राजनैतिक दलहरू भने एजेन्डाभन्दा सिटको मोलमोलाइमा व्यस्त देखिएका छन्। एक रिपोर्ट। स्थानीय तह निर्वाचन ताका विपक्षीलाई पत्तासाप पार्ने लक्ष्यसहित अघि बढेका केपी शर्मा ओलीले 7वटा दलसँग सहकार्य गरेका थिए। जनताको घर आँगनमा कस्तो एजेन्डा लिएर जाने भन्ने भन्दा पनि उनको राजनीति केवल प्रतिशोधमा केन्द्रित भयो। विशेषतः पार्टीमा विद्रोह गरेका माधव कुमार नेपाल र उनलाई साथ दिएर काङ्ग्रेसलाई सत्ता बुझाएका पुष्पकमल दाहाल प्रचण्डलाई गाली गर्नमै उनी व्यस्त देखिन्थे। यता प्रचण्ड नेपाल पनि के कम थिए र ओलीलाई गाली गर्ने र एमालेलाई उठ्नै नदिने गरी मोर्चा कस्नमा व्यस्त भए। आफ्नो जितभन्दा एमालेको हार उनीहरूको एकमात्र मिसन भयो। यो बीचमा काङ्ग्रेस भने कम्युनिस्टहरू कहिले मिलेर बस्न नसक्ने र देश अप्ठ्यारोमा परे काङ्ग्रेस एकमात्र विकल्प भएको फोस्रो आदर्श छाँटिरहेको थियो। 2074मा आफैलाई धोका दिएका प्रचण्ड शरण माग्दै आएको र 5 वर्ष प्रतिपक्षको म्यान्डेट पाएर पनि सत्तामा जान पाएको दोहोरो खुसीमा काङ्ग्रेस मग्न थियो। त्यसपछिका दिनमा प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन जोगाउनमै रुमल्ली रहे भने जनजीविकाको सवाललाई बेवास्ता गरिरहे। यसैबीचमा स्थानीय तहको निर्वाचन भयो। स्थानीय मत परिणाम अनुसार माओवादी केही फुलिएको देखिए पनि एकीकृत समाजवादी चाउरियो। एमाले साइजमा आयो भने उनीहरूलाई प्रयोग गरेर काङ्ग्रेस भने मोटायो। यही विजयले उत्साहित काङ्ग्रेस सङ्घीय निर्वाचनमा पनि गठबन्धनकै सहारामा बहुमत ल्याउने रणनीतिमा छ। यता सिद्धान्त र कार्यदिशा केही नमिल्ने प्रचण्ड नेपाल काङ्ग्रेसलाई काँध थाप्न छोडेका छैनन्। सत्ता र जुगाको लडाईँका कारण कम्युनिस्ट विरुद्ध कम्युनिस्टको यो अवस्थालाई राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर युवराज सङ्ग्रोला एजेन्डा विहीन र बाह्य शक्तिको इसारामा चल्ने राजनीतिको उपज ठान्छन्। 25 वर्षमा देश कस्तो बनाउने हो अनि 50 वर्षमा देश कस्तो बनाउने हो, नेकपा एमालेको समाजवाद के हो? काहीँ छ र छैन? नेकपा समाजवादीले 25 वर्षमा देश कस्तो बनाउने हो अनि उसको आर्थिक ढाँचा के हो, छ र छैन? नेकपा माओवादीको छ र छैन? उहाँहरू एकअर्कामा कहिले यताको एकता, जस्तो उदाहरणको लागि भनौँ न, राजनैतिक दार्शनिक बहसको वातावरणभित्र पसेर छलफल गर्दाखेरि या त काङ्ग्रेससँगको गठबन्धन ठिक हो, यदि काङ्ग्रेससँगको गठबन्धन ठिक हो भने फेरि वामपन्थीहरूको गठबन्धन गलत हो। यदि वामपन्थीहरूको गठबन्धन ठिक थियो भने काङ्ग्रेससँगको गठबन्धन कसरी भयो? यति बेला सरकार प्रदेश र सङ्घको निर्वाचन मिति घोषणाको सम्मुखमा छ भने आगामी मङ्सिरभित्रै निर्वाचन गराउने तयारी छ। प्रतिनिधि सभा आफैमा कानुन निर्माणको थलो हो। फलत दलहरूले आफ्नो सिद्धान्त र कार्यदिशा अनुसारको सरकार निर्माण र सोही दिशामा देशलाई अघि बढाउने वातावरण सिर्जना हुने गरी तयारी थाल्नुपर्ने हो, जसका लागि सोही अनुसारका एजेन्डा तयार पार्ने र सिद्धान्त र विचार मिल्नेसँग ध्रुवीकरण हुने समय पनि हो। यही आवश्यकता भजाउँदै समाजवादी केन्द्र निर्माणका लागि नेताहरूले दौडधुप समेत बढाएका छन्। तर उनीहरू स्वयं यो दौडधुप काङ्ग्रेसलाई साइजमा ल्याउने अस्त्रभन्दा माथि पुग्नेमा आशावादी छैनन्। यता काङ्ग्रेसले उनीहरूलाई नै प्रयोग गरेर बहुमत र 5 वर्ष स्थिर सरकारको तयारी गर्दा एमालेको अहङ्कारले कम्युनिस्ट एकताको च्याप्टर नै
क्लोज भएको छ। सत्ता स्वार्थका लागि यो व्यवस्था नै नमान्ने राप्रपासँग समेत गठजोड गर्न पछि नपर्ने एमाले प्रचण्ड नेपाल पुँजीवादी काङ्ग्रेसको पुच्छर समाएर कुन समाजवादको यात्रा गर्दैछन् भन्ने प्रश्न गर्दै आएको छ। हाम्रो त क्लियर हो, हामी त हाम्रो मिसनमा स्पष्ट छौँ। त्यसैले अहिले 2-4 सिट बढाउनु पर्यो भनेर हामी कसैसँग गठबन्धनको कुरा गरेका छैनौँ नि। हाम्रो र काङ्ग्रेसको बाटै फरक छ। काङ्ग्रेसको बाटो पुँजीवादको, हाम्रो बाटो समाजवादको। त्यसैले समाजवादको लक्ष्यमा पुग्नको निम्ति के गर्नुपर्छ भन्ने कार्यक्रम हामीले ल्याउँछौँ, चुनावी एजेन्डा हामीले बनाउँछौँ। काङ्ग्रेसले आफ्नो जे मिसन हो त्यो अनुसारको चुनावी एजेन्डा बनाउँछ। अब के हो प्रचण्डको एजेन्डा, के हो पुँजीवादको हो कि समाजवादको हो? पुँजीवादको नेतृत्वमा हिँड्ने अनि समाजवादको गफ लाउने गरेर जनतालाई बेवकुफ बनाउन पाइन्छ। जनताको सवालमा चुइक्क नबोल्ने तर भागभण्डाका विषयमा 4 हात उफ्रिएर प्रस्तुत हुने दलहरूको प्रवृत्तिले पनि उनीहरू जनताको सवालमा कति इमान्दार छन् भन्ने प्रश्न हुन्छ। चुनावदेखि चुनावसम्मको मात्र तयारी गर्ने र सत्तादेखि सत्तासम्मको मात्र लक्ष्य राख्ने प्रवृत्तिका कारण जनता राजनीतिक दलसँग रुष्ट छन्। त्यसको सङ्केत स्थानीय तह निर्वाचनमा स्वतन्त्रले पाएको मतले पनि प्रश्न पारेकै छ। तर पनि दलहरूमा सुध्रनुपर्छ भन्ने चेत भने खुलेको देखिँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा काङ्ग्रेस पछिको ठूलो पार्टी माओवादी बन्ने दावी गर्नुभएको छ। पार्टीको सम्पर्क समन्वय समितिको कार्यक्रममा प्रचण्डले आफूले नेपाली काङ्ग्रेसका नेताहरूसँग यो विषयमा कुरा गरिसकेको भन्दै काङ्ग्रेसले सहयोग नगरे सहकार्य सहज नहुने चेतावनी समेत दिनुभयो। लोकल इलेक्सनको अनुभव त्यति धेरै मिठो भएको छैन, हामीलाई थाहा छ। लोकल इलेक्सनको अनुभव सबैतिर राम्रो भएको छैन। तर अब प्रदेश र सङ्घमा हामीले त्यसबाट शिक्षा लिएर राम्रो तयारीको साथ जानुपर्छ भनिएको छ। नेपाली काङ्ग्रेससँग पनि र गठबन्धनभित्र पनि राम्रो तयारीको साथ सबैलाई फाइदा हुने गरी सबै सन्तुष्ट हुन पर्यो गठबन्धनमा हुनेहरू। त्यस्तै उहाँले यसमा गडबड हुन नदिने भन्दै कार्यकर्तालाई आश्वस्त हुन आग्रह गर्नुभयो। यस्तै सङ्घ र प्रदेशको निर्वाचनमा अहिलेकै गठबन्धन कायम हुने भन्दै प्रचण्डले तालमेलमा स्थानीय तह निर्वाचनमा भएको कमजोरी सुधार्ने बताउनुभयो। अब बाँकी समाचार। लामो रस्साकसी र विवादका बीच पनि संसदका दुवै सदनले नागरिकता विधेयक पारित गरेका छन्। तर राष्ट्रहित विपरीतको व्यवस्थासहित विधेयक पारित गरिएको भन्दै विरोध रोकिएको छैन। बरु यस्तो विधेयकलाई राष्ट्रपतिले रोक्नुपर्ने माग उठेको छ। के दुवै सदनले पारित गरेको विधेयक राष्ट्रपतिले रोक्न सक्छिन्? एक रिपोर्ट। संसदका दुवै सदनले नेपाल नागरिकता ऐन 2063 को पहिलो संशोधन विधेयक बहुमतले पारित गरेका छन्। अब यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्नेछ र कानूनका रूपमा कार्यान्वयन हुनेछ। तर त्यो भन्दा पहिले नै चौतर्फी विवादका बीच पनि सत्तापक्षको एक्लो जोडबलले पारित भएको विधेयकमाथि राष्ट्रपतिले सोच्न सक्ने सुविधा बाँकी नै छ। किनकि थुप्रै प्रश्न र केही आपत्तिजनक व्यवस्थासहित विधेयक पारित हुँदा यसलाई राष्ट्रियतासँग जोडेर विज्ञहरूले आपत्ति जनाइरहेका छन्। राष्ट्रहित विपरीतका प्रावधान राखेर सरकारले चालेका गलत कदमलाई राष्ट्र प्रमुखका नाताले राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्नुपर्ने आवश्यकता समेत उनीहरूले देखिरहेका छन्। यदि यो नागरिकता बिल तपाईँले पास गराउनेतिर जानुभयो भने म त उहाँलाई भन्छु यो देश 18 स्थितिमा पुग्छ र राष्ट्रपति महोदय राष्ट्रपति बन्नुभयो, दुईचोटि राष्ट्रपति बनिसक्नुभयो नि त, पहिलोचोटि बन्नुभयो, दोस्रोचोटि। अब कुनै पार्टीको झोला पनि नबोक्नुहोस्। यो देशमा कोही नागरिक, कोही मान्छे ठुल्ठुला भाषण र गफ जे देखे पनि देश देखियो, देशभक्ति देखियो। त्यसकारण म राष्ट्रपति, सम्माननीय राष्ट्रपतिलाई आह्वान गर्छु, तपाईँको हिजोको राजनीतिक इतिहास छोडिदिनुहोस्, देशको व्यक्ति बन्नुहोस्, देश जोगाउने व्यक्ति भीमसेन थापा बन्नुहोस् र एकपल्ट यो विधेयकलाई रोक्नुहोस्, लड्नुहोस्।
अब विज्ञहरूको सुझाव बमोजिम नै राष्ट्रपतिले विधेयक रोक्न सक्ने सम्भावना छ त, किनकि संसदका दुवै सदनले बहुमतका साथ पारित गरेको विधेयक कानूनको रूप धारणा गर्न योग्य हुन्छ। यसैकारण संविधानको धारा 274 को उपधारा 10 मा संसदबाट पारित भई प्राप्त भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने उल्लेख छ र त्यही मितिदेखि नै संविधान संशोधन भएको मानिनेछ। तर संविधानको धारा 274 की उपधारा 1 मा जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी कुनै संशोधन नहुने उल्लेख गरिएको छ। यसर्थ राष्ट्रपतिले चाहे रोक्न वा अध्ययनका लागि लम्ब्याउन सक्ने ठाउँ रहन्छ। यसैकारण कानूनका ज्ञाताहरूले यसलाई रोक्न राष्ट्रपतिलाई आग्रह गरिरहेका छन्। तर सरकारको सिफारिसमै राष्ट्रपतिले काम गर्नुपर्ने व्यवस्था संविधानमा भएको उल्लेख गर्दै दलहरूले यसलाई राजनीतिक कदम हुने उल्लेख गरेका छन्। यद्यपि विगतमा राष्ट्र प्रमुखकै नाताले राजाले समेत नागरिकता विधेयकलाई रोकिदिएको तथ्यले राष्ट्रपतिलाई सहज बनाएको छ। 2057 सालमै तत्कालीन सरकारको नेतृत्व गरेका गिरिजाप्रसाद कोइरालाले आर्थिक विधेयकको बीचमा घुसाएर नागरिकता विधेयक पास गर्न खोज्दा तत्कालीन राजा वीरेन्द्रले सर्वोच्च अदालतसँग राय सल्लाह मागेका थिए। लगत्तै सर्वोच्चले त्यसलाई असंवैधानिक भन्दै अस्वीकार गरेको थियो। राजाको पालाको चाहिँ सन्दर्भमा राजाको अथोरिटी र हैन राजाको अथोरिटी र अहिलेको राष्ट्रपतिको अथोरिटीको बीचमा फरक छ हैन, संवैधानिक रूपले नै फरक छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब राष्ट्रपतिलाई चाहिँ तपाईको अब राष्ट्रियताको मुद्दा सन्दर्भमा गम्भीर लाग्यो हैन। राष्ट्रिय स्वाधीनताको मुद्दामा राष्ट्रिय स्वाधीनताको खण्डित गर्ने कुरा, विखण्डित गर्ने कुरा, सार्वभौममाथि आँच पुग्ने कुरा, मुलुकै अस्मितामाथि आँच पुग्ने कुराको चाहिँ गम्भीर प्रकारको समस्याहरू, च्यालेन्जहरू अनुभूति भयो भने त्यो बेलामा हरेक नागरिकलाई चाहिँ तपाईको मुलुकको स्वाधीनताको रक्षाको निम्ति चाहिँ कुनै न कुनै प्रकारको भूमिका खेल्ने चाहिँ अधिकार त एउटा नागरिकको हैसियतले जो कसैलाई पनि हुन्छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभामा दर्ता गरेको नागरिकता ऐन संशोधन विधेयकलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले गत असार 21 मा फिर्ता लिएर नयाँ नागरिकता विधेयक दर्ता गरेको थियो, जुन साउन 6 गते प्रतिनिधि सभा र 12 गते राष्ट्रिय सभा मार्फत पारित भएको छ। विगतमा यसको विपक्षमा उभिएका दलहरूबाटै पक्ष पोषण हुँदा विवादित विधेयकले कानूनको रूप पाउन थालेको हो। तर राष्ट्रपतिले चाल्ने कदमलाई महत्त्वका साथ हेरिएको छ, किनकि मंगलबार सम्पादकहरूसँग संवाद गर्दै राष्ट्रपति भण्डारीले नागरिकता विधेयकका विषयमा गम्भीर अध्ययन गर्ने बताएकी थिइन्। यसले कतै राष्ट्रपतिबाटै विधेयक रोकिने त होइन भन्ने सम्भावनामाथि समेत आकलन गर्न थालिएको छ। यो टेलिभिजनका लागि सन्तोष बिके थापाको रिपोर्ट। अमेरिकी विदेश मन्त्री डोनाल्ड लू 2 दिने नेपाल भ्रमण सकाएर स्वदेश फर्किसकेका छन्। बिहिबार नेपाल ओर्लिएका उनी शुक्रबार नै स्वदेश फर्किए। एमसीसी मिसनमा सफल बनेका उनी एसपीपीको ताकेता गर्न नेपाल ओर्लिएको विश्लेषण जारी छ। सरकारले उनको भ्रमणको अन्तरबारे केही बताएको छैन। लूको नेपाल भ्रमणको रहस्य के हुन सक्छ? एक रिपोर्ट। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आफ्नो 2 दिने नेपाल भ्रमण सकाएर स्वदेश फर्किसकेका छन्। 3 सदस्यीय टोली सहित भारत हुँदै बिहिबार काठमाडौँ ओर्लिएका उनले बिहिबार साँझ सीमान्तकृत व्यक्तिहरू र शोषणबाट ज्यान जोगाएकाहरूले स्थापना गरेको पूर्णा नामक उत्पादन कम्पनीलाई अमेरिकी विदेश मन्त्रीको तर्फबाट दिएको कर्पोरेट एक्सलेन्स अवार्ड हस्तान्तरण गरे। उनी यसैका लागि नेपाल आएको नेपाल स्थित अमेरिकी दूतावासले जानकारी दिएका थिए। भ्रमणका क्रममा निजी क्षेत्रसँगको सहकार्यमा अरबौं लगानी गर्ने प्रतिबद्धता मात्र गरेन, राजनैतिक भेटघाट समेत गरे। उनले प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेट गरे। भेटपछि प्रधानमन्त्री देउबाले मित्रवत र सहयोगात्मक नेपाल अमेरिका सम्बन्धबारे विचार आदान प्रदान भएको उल्लेख गरेका छन्। आफ्नो ट्विटर मार्फत देउबाले निरन्तर विकास सहकारी र उच्च तहको आर्थिक संलग्नताका लागि भन्दै अमेरिकालाई धन्यवाद नै दिएका छन् भने नेपाल स्थित अमेरिकी दूतावासले नेपाल अमेरिकाको सम्बन्ध स्थापना भएको 75औं वर्षगाँठको अवसरमा अमेरिका नेपाल साझेदारी र जनता बीचको सुमधुर सम्बन्ध स्थापनाका विषयमा छलफल भएको जनाएको छ। तर लूको भ्रमण यतिमा मात्र सीमित हो। मुलुकभित्र एसपीपीको रस्साकसी चलिरहेका बेला अमेरिकी उच्च अधिकारीको भ्रमण। लूको नेपाल भ्रमण लगत्तै सरकारले सदनमा एसपीपी बारे पत्र पठाइसकेको जानकारी समेत शंकाको घेरामा छ। लूको अचानक नेपाल यात्रा एसपीपी लक्षित हुन सक्ने आशंकाहरू व्यक्त हुन थालेका छन्। त्यो निर्णय भएर चिठी लेखिसकिएको कुरा चाहिँ गइसक्यो,
मिडियामा आइसकेको पनि थिएन। त्यही बेलामा उहाँ पनि आउनुभयो होइन। उहाँ आइसकेपछि यो निर्णय भयो। अब केही परामर्श कन्सल्टेसनहरू भयो कि यसै बिचमा त्यो पनि थाहा भएन होइन। त्यसमा हुनाले अब मैले भनिहालेँ हामीहरूले चाहिँ चनाखो चाहिँ हुनुपर्छ। चनाखो चाहिँ नेपाल यति चनाखो हुनु पर्यो कि यो दलहरूले राजनैतिक दलहरू पनि अलिकति सुझबुझको नीति उहाँहरूले पनि गर्नु पर्यो। राजनैतिक दलहरूले पनि म उता योसँग नजिक छु, म उता नजिक छु, म उता नजिक छु भन्दै हिँड्नु भएन। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँगको द्विपक्षीय छलफलमा के विषय केन्द्रित बन्यो भन्ने थप उत्सुकता जगाएको छ। तर सरकारले भेटबारे केही पनि खुलाएको छैन। परराष्ट्र मामिलाका जानकारहरू विदेशी शक्तिहरूको चासो र बाक्लिएको भ्रमणबारे चिन्ता व्यक्त गरिरहेका छन्। अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ डाक्टर खड्क केसीले नेपालमा BRI-लाई बुझेर नै पश्चिमा देशहरूले नेपाललाई बढी नियालिरहेको तर्क गर्छन्। नेपाललाई BRI कन्ट्रिज भनेर लेबल पनि लगाउन सुरु गर्यो। BRI कन्ट्रिज भनेको काइन्ड अफ लाइक सार्ट पावर मेम्बर भन्ने अर्थमा बुझेर नै पश्चिम अथवा वासिङटनले हामीलाई बढी एग्रेसिभली MCC पास नगरी नेपालसँगको सम्बन्ध पुनर्विचार गर्ने चेतावनी दिएका लु नेपालले SPP अस्वीकार गर्ने निर्णयपछि नेपाल ओर्लिएका कारण पनि थप शङ्काको घेरामा छ। SPP बारे सरकारलाई सदनमै आशंका गरिरहेकाले पनि लुको नेपाल यात्रा थप चासोपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएर निश्चित व्यापारिक घरानालाई फाइदा पुग्ने गरी करका दर हेरफेर गरेको आरोपमा संसदीय छानबिन समितिले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि लागेका आरोपबारे छानबिन पूरा गर्यो। प्रतिवेदनले जनार्दन शर्मा निर्दोष रहेको निष्कर्ष दिएको छ। के11 सदस्यीय छानबिन समितिले त्रुटिरहित प्रतिवेदन तयार पार्न सक्यो त? एक रिपोर्ट। अर्थमन्त्री रहँदा जनार्दन शर्माले बजेट सार्वजनिक हुने अघिल्लो रात अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश दिई करको दरमा हेरफेर गरेको विषय अध्ययन गर्न संसदीय छानबिन समिति नै बन्यो। संसदीय विशेष समितिले म्याद नै थपेर अनुसन्धान गर्यो। त्यो प्रतिवेदन प्रतिनिधि सभामा पनि पेश भइसक्यो। सबै अध्ययन पूरा गरेको तर आरोप लागे जस्तो अर्थ मन्त्रालयमा त्यो रात अनधिकृत व्यक्ति प्रवेश नगरेको प्रतिवेदनमा निष्कर्ष छ। तर आरोप विवाद छानबिन गर्न बनेको संसदीय समिति नै विवाद रहित बन्न सकेन। एमालेबाट सदस्य रहेका 4 जना सांसदले प्रतिवेदन त्रुटिपूर्ण रहेको भन्दै प्रतिवेदनलाई मानेका छैनन्। बहुमतका आधारमा निर्णय भई जनार्दन शर्मालाई निर्दोष ठहर्याएको प्रतिवेदन संसदमा पुगिसक्यो र त्यसलाई आधार मान्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनार्दन शर्मालाई निर्दोष रहेको भन्दै अब पुनः अर्थमन्त्रीकै रूपमा फर्किने संकेत गरेका छन्। खाएको बिखको लाग्छ, नखाएको बिखका लाग्दैन। छानबिन गर्न तयार। संसदीय छानबिन भनियो र संसदीय छानबिन नै तय सही भनियो। संसदीय छानबिन 10 दिनको टाइम दिइयो, 7 दिन थपियो। आज चाहिँ छानबिन समितिले बुझायो उहाँ निर्दोष हुनुहुन्छ, केही प्रमाण छैन। अब प्रमाणित भइसक्यो। भर्खरै त्यो घोषणा भयो कि उहाँ अर्थ मन्त्रालयको त्यस्तो कुनै गल्ती भएको छैन भन्ने छानबिन समितिको रिपोर्ट बुझियो। प्रतिवेदनमा अर्थ मन्त्रालयको रिकभर गरिएको भनिएको सीसीटीभी हार्ड डिस्कमा जेठ 14 र 15 गतेका 51वटा सिंगल फ्रेम भएका क्लिपहरू रहेको उल्लेख छ। ती क्लिपहरू चलायमान नरहेकाले छानबिनको कार्यमा त्यति सहयोगपूर्ण नरहेको बताइएको छ। तथापि ती क्लिपहरूमा अनधिकृत व्यक्ति प्रवेश गरेको देखिएन, छानबिन समितिको प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनमा नेकपा एमालेका तर्फबाट सदस्य रहेका 4 सांसदले फरक मत राखेका थिए। उनीहरूले छानबिन समितिको कार्यक्षेत्र, अधिकार, तथ्य विश्लेषण, सीसीटीभी फुटेज, कल डिटेल र मोबाइल लोकेसन, परिस्थितिजन्य प्रमाण तथा करको दरमा भएको हेरफेरलाई समितिका अन्य सदस्यले गौण रूपमा लिएको उनीहरूको आरोप छ। तर समितिमा बहुमत सदस्यका अगाडि एमालेका सदस्यहरू निरीह साबित भए। त्यसलाई त्यही गइरहेका साथ सोचिनु पर्थ्यो र दलमा यस्तो समितिहरूमा हामी तथ्यमा उभिनु पर्थ्यो, दलका कोहीहरू अथवा दलका चाहिँ आग्रहका आधारमा होइन। तर त्यसो गरेको भएर हामीले अनुसन्धानका सबै टुल्सहरू प्रयोग गरेको भए हामी निष्कर्षमा पुग्न सक्थ्यौँ। र एकछिनको निम्ति मान्यौँ
त्यो होइन नै भन्नका लागि पनि त हामीले के सबै टुल्सहरू प्रयोग गरौँ त। समितिको बहुमतका साथीहरूको निष्कर्षकै कुरा गरौँ, समितिको हैसियत के हो भन्ने सम्बन्धमा समेत विवाद भएर अनि ती अरू टुल्सहरूमा प्रयोग गर्ने कुरामा चाहिँ हामी जानै सकेनौँ। अब अनुसन्धानका सबै टुल्सहरू प्रयोग नगरेपछि त। संसदीय समिति छानबिनमा अन्य विकल्पमा नजाँदा अर्थमन्त्री शर्माबारे उठाइएका कतिपय प्रश्न अनुत्तरित देखिन्छन्। दलका सांसदहरू बसेर बहुमत र अल्पमतमा हुने छानबिनबाट सत्य तथ्य पत्ता लाग्न सक्दैन। प्रहरी सहितको उपस्थितिमा न्यायिक समिति गठन बनाइएको भए त्यो औचित्यपूर्ण हुने विज्ञहरूको तर्क छ। अनुसन्धान होस् भन्ने चाहनुहुन्थ्यो भने त तपाईँले यसले चाहिँ दुईवटा कोर्स लिन्थ्यो नि त। एउटा कोर्स तपाईँले प्रहरीमा जान्थ्यो, एउटा कोर्स तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जान्थ्यो होइन। भनेपछि त्यहाँबाट त्यसले चाहिँ सत्य र तथ्यलाई प्रमाणित गर्दथ्यो। यो त धेरै विवादका कुरा भयो। त्यसो यसमा चाहिँ एउटा विज्ञ समेतको टोली गठन गरेर न्यायिक छानबिन आयोग गठन गरौँ न त। न्यायिक छानबिन जुन चाहिँ जाँचबुझ ऐन अन्तर्गत गर्न सकिने छ त्यहाँ गरौँ भन्न पनि सकियो। विधिवत रूपमा छानबिन समितिको प्रतिवेदनबाट चोख्याउन खोजे पनि छानबिनको क्रममा देखिएका त्रुटि र प्राविधिक व्यक्तिलाई समावेश नै नगरी गरिएको अनुसन्धान आफैमा विवादित बनेको छ। शर्मा निर्दोष रहेको देखिएपछि अबको केही दिनमै उनलाई अर्थमन्त्रीको रूपमा मन्त्रालय फर्काइने देखिन्छ। संघ र प्रदेश सरकारहरूले संसदीय समितिले दिएका निर्देशन पालना गर्न छाडेका छन्, जसले कानुनी राज्यकै उपहास गरेको विश्लेषण गरिएको छ। एक रिपोर्ट। संघ र प्रदेश सरकारहरूले संसदीय समितिहरूले दिएका अधिकांश निर्देशनको उपेक्षा गरेको समिति सचिवहरूले गुनासो गरेका छन्। संघ र प्रदेश सरकारले संसदीय समितिहरूले दिने गरेका निर्देशनहरूको कार्यान्वयन गर्न बारम्बार निर्देशन गरे पनि बेवास्ता गरेको भन्दै गुनासो गरेका हुन्। समितिबाट निर्देशित केही निर्देशन भने बजेट अभावका कारण कार्यान्वयन हुन नसकेको उनीहरूको भनाइ छ। संघीय सरकार होस् वा प्रदेश सरकार, संसदीय समितिका सचिवहरूको बुझाइमा फरक छैनन्। समितिका कतिपय निर्देशन संघीय सरकारले कार्यान्वयन गर्न अटेर गरेको छ भने प्रदेश सरकारले पनि समितिले दिएको निर्देशनको कार्यान्वयनमा कुनै चासो नदिएको समितिका सचिवहरू बताउँछन्। समितिले पनि अपेक्षा अनुसारको गतिशीलता हासिल गर्न नसकेको संसदीय समितिका सचिवहरूको भनाइ छ। प्रदेश सभा 1 अन्तर्गतको अर्थ समितिका सचिव मोहन खड्का समितिले बोलाएको बैठकमा मुख्यमन्त्रीले नै आउन आनाकानी गरेको गुनासो गर्छन्। मुख्यमन्त्रीज्यूहरूले नै समितिमा उपस्थित हुनु, मुख्यमन्त्री भन्दा समिति ठुलो हो किन बोलायो भन्ने अभिव्यक्ति आयो क्या। त्यति मात्र होइन, सचिवलाई थर्काउने कुरा पनि हो। त्यस्तै प्रदेश सभा 1 अन्तर्गत सामाजिक विकास समितिका सचिव रामप्रसाद चापागाई प्रदेश सभा नयाँ अभ्यासमा रहेका कारण दिएका निर्देशनको कार्यान्वयन भए नभएको परीक्षण गर्ने अवस्थामा पुगिन नसकेको बताउँछन्। समिति सचिव चापागाईले सामाजिक विकास समितिमा अहिलेसम्म 7 वटा ऐनहरूमा छलफल भई ऐनहरू पास गरेको र उक्त ऐनहरू कार्यान्वयनको अवस्थामा अझै नरहेको उनको भनाइ छ। प्रदेश सभा पनि नयाँ भएको नयाँ अभ्यासमा रहेको कारणले ठ्याक्कै निर्देशन दिने संसदीय निगरानी अनुसार सुझाव दिने र ती सुझावहरू कति कार्यान्वयन भए अथवा भएनन् भन्ने परीक्षण गर्ने अवस्थामा चाहिँ पुगिसकेका छैनौँ हामी। त्यस्तै कर्णाली प्रदेश सभा अन्तर्गतको सामाजिक विकास समितिका सचिव राजेन्द्र पौडेलले समितिले निर्देशन दिएका करिब 70% काम सरकारले कार्यान्वयन गरेको तर बाँकी काममा बेवास्ता गरेको गुनासो गर्छन्। सरकारले चाहिँ गरेको तर त्यहाँ त्यति प्रभावकारी नभएको पनि पाइएको थियो। कति ठाउँमा बजेटको अभाव भएको थियो भने कति ठाउँमा चाहिँ त्यो जो हिंसा पीडित महिलाहरू आउनुहुन्छ उहाँलाई काउन्सिलिङ गर्ने व्यवस्था नभएको पनि पाएको थियो। त्यस्तै संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिका सचिव एकराम गिरी लैङ्गिक विभेद पछाडि पारिएका अल्पसंख्यकहरू लगायत कानून निर्माणका विषयमा राज्यले आवश्यक ध्यान नदिएको आरोप लगाउँछन्। लैङ्गिक विभेदका कुराहरू छन् अनि पछाडि पारिएका अल्पसंख्यकहरू लगायतका कुराहरू छन्। त्यो उहाँहरूको अधिकार रक्षाका लागि नीतिगत पक्षमा कानुन निर्माणका पक्षमा भएका कानुनहरूलाई आवश्यक परिमार्जन गर्ने संशोधन गरेर समसामयिक बनाउने कुरामा समितिले नेपाल सरकारलाई बारम्बार ध्यानाकर्षण गराइरहेको अवस्था पनि छ। यी विषयहरूलाई राज्यले जति ध्यान दिनुपर्ने हो त्यति चाहिँ ध्यान अलिकति पुग्न नसकेको हो भन्ने लाग्छ।
कतिपय समिति सचिवहरूले भने समितिले पनि अपेक्षा अनुसारको गतिशीलता हासिल गर्न नसकेको स्वीकार गरेका छन्। तर सरकारले सांसदहरूको निर्देशन नै पालना नगर्दा कानूनी राज्यकै उपहास भएको विश्लेषण गरिएको छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोरभित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन हुन नदिएको दावी गर्नुभएको छ। उहाँले फोहोर मैला सामान्य कुरा भए पनि फोहोर मैला भित्रकै गिरोहले यसलाई ठूलो कुरा बनाइरहेको बताउनुभयो। स्थानीय तहले नै अब फोहोर मैलालाई स्रोतबाट नै व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्नेमा मन्त्री श्रेष्ठको जोड रहेको छ। मन्त्री श्रेष्ठले स्थानीय सरकारलाई फोहोर मैला व्यवस्थापन गर्ने कुरामा संघीय सरकार सहयोगका लागि तयार रहेको बताउनुभयो। फोहोर मैलाका कुराहरू अब यो त एकदम हाम्रा लामै कथा भइसकेको छ। यो सामान्य कुरा हो, तर हामीले चाहिँ नि त्यसलाई अहिलेसम्म पनि समाधान गर्न सकेका छैनौँ। वास्तवमा भन्ने हो भने फोहोर मैला भित्रको गिरोले फोहोर मैला समाधान गर्न दिँदैन, समस्या त्यहाँनिर। त्यसैले यो फोहोर मैला समाधान गर्नको लागि ठुलो कुरा होइन, तर यो ठुलो कुरा बनाइरहेछ, त्यहाँभित्र गिरोहरू छ, त्यसले गर्दा यो समस्या चाहिँ नि भइरहेको हो। मन्त्री श्रेष्ठले कतिपय नागरिकलाई प्रदेश र स्थानीय सरकार बलियो छ भन्ने कुरा अहिलेसम्म पनि बुझाउन नसकेको बताउनुभयो। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 भ्यागुतेमा तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 14 जना घाइते भएका छन्। आज स्वर्गद्वारीबाट भिङ्ग्रीतर्फ गइरहेको लु 353 नम्बरको जीप दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको हो। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। रूपन्देहीको सिद्धार्थ नगरपालिकाका स्थानीयवासी जीप रिजर्भ गरी स्वर्गद्वारी मन्दिर दर्शनका लागि गएका थिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 438 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3649 परीक्षणमा 438 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 4369 रहेको छ। अब पालो आर्थिक समाचार। सरकारले प्रधानमन्त्री राष्ट्रिय उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनका लागि अन्तिम चरणमा पुर्याएको जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय उत्पादन वृद्धि गरी मुलुकको निर्यात व्यापार बढाउनका लागि सो कार्यक्रमको मोडालिटी तयार गरी कार्यान्वयनको चरणमा प्रवेश गराइएको बताउनु भएको हो। उहाँले यो कार्यक्रम समय सान्दर्भिक भएको उल्लेख गर्दै यसको प्रभावकारी कार्यान्वयनका लागि निजी क्षेत्र, स्वदेशी पुँजी र बाह्य पुँजीको लगानीबारे सम्बन्धित क्षेत्रसँग छलफल भइरहेको पनि बताउनु भयो। राष्ट्रिय उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रमलाई निष्कर्षमा पुर्याएका छौँ र यसको कार्यक्रम, यसको मोडालिटी तयार गरेर कार्यान्वयनको चरणमा हामी प्रवेश गरिरहेका छौँ। हामीले यसलाई दशक अभियानका रूपमा पनि यो नीति र कार्यक्रम र हाम्रा बजेटको विनियोजनलाई अब कार्यान्वयनमा लैजाने पहिलो महिना सुरु भएको छ। त्यसकारण मैले भनेको छु यो कार्यक्रम आफैमा समय सान्दर्भिक बनेको छ। मन्त्री बडुले सरकारले सञ्चालन गरिरहेको उद्योग धन्दा र औद्योगिक क्षेत्रलाई पूर्ण क्षमतामा सञ्चालन गर्न पनि निजी क्षेत्रको सहकार्य अति जरुरी रहेको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
इरानको राजधानी तेहरानमा बाढीका कारण कम्तीमा 24 जनाको मृत्यु भएको छ। बाढीका कारण दर्जनौं बेपत्ता भएका छन् भने उनीहरूको खोजी कार्य जारी रहेको इरानी अधिकारीहरूले जनाएका छन्। सामान्यतया सुक्खा दक्षिणी क्षेत्रमा आएको बाढीले 22 जनाको ज्यान गएको एक सातापछि पुनः तेहरान नजिकैको अल्बोर्ज पहाडको फेदमा बाढी आएको हो। अब पालो खेल समाचारको। महिला साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले नेपालमा आयोजना हुने महिला साफको समूह विभाजन सार्वजनिक गरेको हो। सहभागी 7 टोली 2 समूहमा विभाजन भएका छन्। नेपाल सहज मानिएको समूह बीमा रहेको छ भने जसमा श्रीलङ्का र भुटान रहेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। साफको तयारी स्वरूप नेपालले बन्द प्रशिक्षण समेत सुरु गरिरहेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आगामी निर्वाचनलाई लिएर प्रचण्डको छटपटी बढ्यो। काङ्ग्रेस पछिको ठूलो पार्टी माओवादी बन्ने दाबी। काङ्ग्रेसले सहयोग नगरे सहकार्य सहज नहुने चेतावनी। संसदीय निर्वाचनको मिति नतोकिने दलहरूको दौडधुप तीव्र। एजेन्डा छायामा राखेर भाग बन्डाको मोलमोलाइमा व्यस्त। एकअर्कालाई आरोप लगाएर जनताको मन जित्ने दाउ। छानबिन समितिले निर्दोष ठहर्याएपछि फेरि अर्थ मन्त्रालय फर्कने जनार्दन शर्माको कसरत। पर्याप्त अनुसन्धान नगरिएको भन्दै प्रतिवेदनकै आलोचना। प्रतिवेदन मान्य नभएको ओलीको भनाइ। संघ र प्रदेश सरकारले संसदीय समितिले दिएका निर्देशन पालना गर्नै छाडे। निर्देशनको उपेक्षाले काम कारबाही हुन नसकेको सचिवहरूको गुनासो। कानुनी राज्यकै उपहास भएको विश्लेषण। र महिला साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन सार्वजनिक। नेपाल सहज मानिएको समूह बीमा उपाधि हत्याउने लक्ष्यसहित नेपाली खेलाडीको तयारी तीव्र। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।